हेलो एभ्रीवन, हामी चाहिँ त्यही भिडियोबाट कन्टिन्यू गरिरहेछौँ है। अगाडिको हाम्रो जुन कन्सेप्ट अफ नम्बर सिस्टमवाला भिडियो थियो त्यहीबाट कन्टिन्यू गरिरहेछौँ हामीले। हामी राउन्डिङ अफ अफ नम्बरमा थियौँ है। द लिस्ट सिक्स डिजिट नम्बर भनेको कति हुन्छ त हाम्रो वान लेख्ने, त्यसपछि वान टू थ्री फोर फाइभवटा जिरोज भयो होइन, छ डिजिट नम्बर। अब यहाँ हामीले वान मात्रै घटायौँ भने यसले फाइभ डिजिट नम्बर दिन्छ हामीलाई है, ठिक छ, फाइभ डिजिट नम्बर दिन्छ। एक बढायौँ भने त त्योभन्दा ज्यादा हुने नै भइहाल्यो होइन, त्यही कुराहरू भयो यहाँनिर, ठिक छ। अब अर्को छ हाम्रो ग्रेटेस्ट एट डिजिट नम्बर भनेर छ है। ग्रेटेस्ट एट डिजिट नम्बर भनेको चाहिँ कुन हुन्छ भन्ने कुरा छ। ग्रेटेस्ट एट डिजिट नम्बर भनेको आठवटा नौ लेख्ने, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट होइन। किनभने यदि मैले यसमा एक मात्रै घटाएँ भने कति आउँछ, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट आउँछ। अब यो माथि त यो तलको भन्दा ठुलो हो होइन, तर मैले यहाँ वान मात्रै बढाएँ, यहाँ वान इन्क्रिज गरायो भने यसले मलाई नाइन डिजिटको नम्बर दिन्छ। त्यसैले हाम्रो ग्रेटेस्ट एट डिजिट नम्बर भनेको आठवटा नौ लेख्ने रहेछ। थर्डमा के छ हाम्रो, इज जिरो वान वान अर टू डिजिट नम्बर भनेर सोधिरहेछ। जिरो वान भनेको वान डिजिट अर टू डिजिट नम्बर भनेर सोधिरहेछ। अब यहाँनिर हेर्नुहोस् त, क्वेसनमा के छ त, वान डिजिट हो कि टू डिजिट हो भनेर सोधिरहेछ। यहाँ हामीलाई जिरो वान भनेर दिएको छ। यसो हेर्दा त दुईवटा डिजिट छ, जिरो र वान छ, तर यसले हामीलाई एक भन्ने मात्रै क्वान्टिटी बुझाइरहेको छ, ठिक छ। जिरो वान लेख्नु भनेको चाहिँ वान मात्रै बुझाइरहेछ। यति बुझ्नुहोस् कि तपाईँले कुनै पनि नम्बर लेख्नुभयो, सपोज वान टू थ्री लेख्नुभयो, यसको अगाडि तपाईँले करोडवटा जिरो थपे पनि के हुन्छ त, जति जिरो थपे पनि यसको भ्यालु चाहिँ 123 मात्रै हुन्छ। अगाडि जिरो लेख्नु भने केही पनि त्यसले असर गर्दैन, यसरी पछाडि चाहिँ लेख्नुभयो भने यसले भ्यालु राख्छ। तर तपाईँले यहाँ अगाडि जिरोजहरू थप्नुभयो भने त्यो भनेको चाहिँ यो 123 भन्ने नम्बर मात्रै हुन जान्छ है। त्यही भएर यहाँनेरि जिरोले केही पनि असर गरेन, यो चाहिँ के भयो त, वान डिजिट नम्बर हुन गयो। यो एउटा वान डिजिट नम्बर रहेछ है। थर्डमा फोर्थमा के छ हाम्रो, इज टेन वान अर टू डिजिट नम्बर, वान अर टू डिजिट नम्बर भनेर सोधिरहेछ है। अब टेन भनेको वान अर टू डिजिट नम्बर हो, टेन भनेको त दस भयो होइन, भनेपछि दसमा त नौ पछि के आउँछ, दस आउने हो होइन। दस भने चाहिँ यहाँनिर वान र जिरो भने दुईवटा डिजिट छ, मैले अघि नै भनिसकेँ। तपाईँले कुनै नम्बर लेख्नुभयो, सपोज नाइन लेख्नुभयो, नाइन पछि तपाईँले जिरोजहरू थप्नु भने त्यसको भ्यालुज आउँछ, अगाडि चाहिँ थप्नु भएन, पछाडि थप्नु भने भ्यालुज आउँछ। त्यही भएर यहाँनिर टेन भनेको दसवटा एक जोडेपछि टेन हुने होइन, यहाँनिर वान र जिरो दुईवटा डिजिट छ, त्यसैले यो भनेको एउटा टू डिजिट नम्बर हुने भयो है। यो एउटा टू डिजिट नम्बर हुने भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, द ग्रेटेस्ट थ्री डिजिट नम्बर फर्म्ड बाई सेभेन कमा टू कमा सिक्स इज भनेर भनिरहेछ यहाँनिर। अब के बन्ला त ग्रेटेस्ट नम्बर भनेर भन्दा, हामीले ग्रेटेस्ट नम्बर बनाउनको लागि जहिले पनि के गर्नुपर्ने हुन्छ, डिसेन्डिङ अर्डरमा नम्बर लेख्नुपर्ने हुन्छ। कस्तरी त, जस्तै यहाँनिर मैले सेभेन टू सिक्स लिएँ भने सबैभन्दा ठुलो नम्बर कुन छ, यहाँनिर सेभेन छ, सुरुमा सेभेनलाई लेख्ने, ठिक छ। त्यसपछि टू र सिक्समा कुन ठुलो छ, सिक्स ठुलो छ नि, सिक्स लेख्ने। त्यसपछि बाँकी रह्यो टू, 762 चाहिँ हाम्रो सबैभन्दा ठुलो नम्बर हुन गयो, ठिक छ। कुन हुने रहेछ, सबैभन्दा ठुलो नम्बर भनेको 762 हुँदो रहेछ है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसनले के सोधिरहेछ, द लिस्ट फोर डिजिट नम्बर फर्म्ड बाई 3095 इज कति भनेर सोधिरहेछ। यहाँनिर मैले 3095 भनेर लेखेँ। यहाँनिर अब फोर डिजिट नम्बर फर्म गर्नुपर्नेछ
हामीले जस्तै जिरोदेखि सुरु गर्ने त्यो काम हुँदैन. लिस्ट नम्बर बनाउनको लागि एसेन्डिङ अर्डरमा लेख्नुपर्छ. सबैभन्दा सानो नम्बरदेखि ठुलो नम्बरतिर जाने हो, होइन? सानो नम्बर जुन छ त्यो लेख्ने सुरुमा, त्यसपछि ठुलो नम्बरहरू के गर्दै जाने हो त लेख्दै जाने हो, होइन? अब मैले सबैभन्दा सानो नम्बर कुन देखेँ, यहाँ जिरो देखेँ, सुरुमा जिरो लेखेँ. त्यसपछि कुन छ, थ्री छ, थ्री लेखेँ. त्यसपछि फाइभ छ, फाइभ लेखेँ. लास्टमा नाइन लेखेँ. तर यहाँनिर मैले जिरो अगाडि राखेँ भने त यो जिरोको केही पनि भ्यालु हुँदैन. 359 आयो यहाँनिर भने चाहिँ के, 359 हाम्रो सबैभन्दा सानो डिजिट हो त, हो यो सबैभन्दा सानो नम्बर होला यो यहाँबाट बन्ने. तर यो त आफैमा थ्री डिजिट नम्बर भयो, फोर डिजिट नम्बर हुन सकेन. त्यही भएर हामीले यहाँनिर के बनाउनु पर्ने हुन्छ, फोर डिजिट नम्बर क्रिएट गर्नुपर्ने हुन्छ. यहाँनिर फोर डिजिट नम्बर क्रिएट गर्नको लागि हामीले केबाट स्टार्ट गर्नु पर्यो त भन्दा, सुरुमा थ्री लेख्ने, होइन? जिरोलाई एकछिन बिर्सिदिने, जिरो छैन भनेर सम्झिने, है? जिरो छैन भनेर सम्झिने सुरुमा. त्यसपछि 395 सबैभन्दा सानो कुन छ, थ्री छ. त्यसपछि के गर्ने त, त्यसपछि अब आउँछ पालो जिरोको. त्यसपछि यहाँनिर हामीले जिरो लेख्छौँ, है? सेकेन्डमा जिरो लेख्छौँ. ल, थ्री र जिरो गयो. अब नाइन र फाइभमा कुन सानो छ, फाइभ सानो छ, फाइभ आयो. त्यसपछि लास्टमा नाइन आउँछ. हाम्रो एन्सर भनेको 3059 हुन जान्छ. जिरो आउँदा चाहिँ यस्तो केसेसहरू सम्झिनु पर्ने हुन्छ, नभए अरू बेला त सजिलै तपाईँहरूले एप्लाई गर्न सकिहाल्नुहुन्छ रुल, है? नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, राउन्डिङ अफ 46 टु नियरेस्ट टेन्स इज कति. 46 नियरेस्ट टेन्समा हामीले राउन्ड अफ गर्ने भने कति हुन्छ भनेर सोधिरहेछ. अब यसको एन्सर के होला, जस्तै 46 साइड साइडमा के हुन्छ, यतापट्टि 40 हुन्छ नियरेस्ट टेन भनेपछि यतापट्टि 50 हुन्छ, होइन? 40 र 50 भनेर हुन्छ. 46 र 50 बिचको डिस्टेन्स 4 स्टेपमा छ, र 46 र 40 बिचको डिस्टेन्स 6 स्टेपमा छ, होइन? 4 स्टेप र 6 स्टेप छ भनेपछि 46 नियरेस्ट 10 भनेको के रहेछ, 50 रहेछ. त्यही भएर हामीले राउन्ड अफ गर्दा के गर्नु पऱ्यो, यहाँनिर नियरेस्ट गर्दाखेरि यहाँनिर एन्सर आउँछ हाम्रो 50 हाम्रो एन्सर भयो. नेक्स्ट छ हाम्रो राउन्डिङ अफ 230 टु नियरेस्ट हन्ड्रेड्स इज भनेर भनिरहेछ. अब 230 भनेपछि यतापट्टि 200 राख्नु पऱ्यो, यतापट्टि 300 राख्नु पऱ्यो. हन्ड्रेड्सको केस भइरहेछ नि त, होइन? हन्ड्रेडको डिफ्रेन्समा हुनु पऱ्यो जस्तो कुरा भयो यहाँ, ठिक छ? अब 200 र 300 को बिचमा 230 छ. 200 र 230 बिचको डिस्टेन्स भनेको 30 डिस्टेन्स छ. 230 र 300 बिचको डिस्टेन्स 70 डिस्टेन्स छ, होइन? तपाईँले दुइटालाई सब्ट्र्याक गर्ने थापाइहाल्नुहुन्छ. यहाँनिर त 70 डिस्टेन्स धेरै हो 30 भन्दा. त्यही भएर 230 चाहिँ के को नजिकै रहेछ, 200 नजिकै रहेछ. त्यही भएर नियरेस्ट 100 राउन्ड अफ गर्दा 200 हामीले राउन्ड अफ गर्नुपर्ने हुन्छ, ठिक छ? 200 हामीले के गर्नु त, यहाँनिर राउन्ड अफ गर्ने काम गऱ्यौँ, है? अब अर्को क्वेसन हेरौँ. यहाँनिर अर्को क्वेसन भनेको यहाँनिर के छ भने, राइट द लिस्ट एन्ड द ग्रेटेस्ट नम्बर अफ 5, 6, 7, 8, and 9 डिजिट्स भनेर सोधिरहेछ. यसले के भनिरहेछ त, क्वेसनले 5, 6, 7, 8, 9 डिजिट्सको ग्रेटेस्ट र स्मलेस्ट नम्बर लेख भनेर भनिरहेछ यसले, ठिक छ? भनेपछि एन्सरमा हामीले के लेख्नु पऱ्यो, यहाँनिर हेर्नुहोस् त, हाम्रो एन्सर भनेपछि यहाँनिर जस्तै फाइभ डिजिटको लागि लिस्ट नम्बर भनेको के हुन्छ, सबैभन्दा सानो फाइभ डिजिट नम्बर भनेको 1, 2, 3, 4, 5, सबैभन्दा सानो भयो. त्यसै गरी ग्रेटेस्ट
सबैभन्दा ठुलो भनेको 1, 2, 3, 4, 5 यो भयो। त्यसै गरी सिक्स डिजिटको लागि लिस्ट भनेको के हुन्छ त, लिस्ट भनेको 1, 2, 3, 4, 5, 6 यो हाम्रो लिस्ट हुने भयो होइन। र ग्रेटेस्ट भनेको के हुन्छ, ग्रेटेस्ट इज इक्वल्स टु 1, 2, 3, 4, 5, 6 होइन, छवटा हुने भयो। त्यसै गरी अब सेभेन डिजिटको लागि लिस्ट भनेको के हुन्छ त, 1, 2, 3, 4, 5, 6, 7 होइन त, 1, 2, 3, 4, 5, 6, 7 यो हुने भयो। र ग्रेटेस्ट भनेको के हुन्छ त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेर हुन्छ, सरी 7 छ है, 1, 2, 3, 4, 5, 6, 7 7 9 हुन्छ है। जम्मा जम्मी लेटरहरूको नम्बर भनेको 7 हुनुपर्छ है। त्यसै गरी यहाँनिर अब 8 डिजिटको लागि लिस्ट नम्बर भनेको 1 लेख्ने अनि 7 एक लेख 0 लेख्ने, 1, 2, 3, 4, 5, 6, 7 होइन, अनि यहाँनिर 8 यो लिस्ट भयो। अनि यहाँनिर ग्रेटेस्ट भनेको त अब 8, 9 लेख्नु पऱ्यो, 1, 2, 3, 4, 5, 6, 7, 8 भनेर भयो होइन, त्यो हुने भयो यहाँनिर ठिक छ। यसपछिको हाम्रो के छ त, नम्बर्सहरू हेर्दै जाउँ है त यहाँनिर ल। यसपछिको 9 डिजिटको पनि छ होला, 9 डिजिट्सको लिस्ट नम्बर, 9 डिजिट्सको लिस्ट नम्बर भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हुन्छ होइन, 9 हुने भयो। यहाँनिर अब ग्रेटेस्ट भनेको तपाईँले 9 लेख्नु पऱ्यो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 हुने भयो होइन, 4, 8, 9 हो। यसरी तपाईँले लिस्ट र ग्रेटेस्ट भन्ने कुराहरू भेट्न सक्नुहुन्छ है। सजिलो छ, त्यस्तो गाह्रो त केही पनि छैन यहाँनिर ठिक छ, यसरी भेट्न सकियो। नेक्स्ट क्वेसन के छ त, अब नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन, राइट द लिस्ट एन्ड द ग्रेटेस्ट, राइट द लिस्ट एन्ड द ग्रेटेस्ट नम्बर फर्म्ड बाई दिज डिजिट्स भनेर सोधेको छ यहाँनिर। अब यहाँबाट सबसे ठुलो नम्बर के बन्छ र सबसे सानो भयो लिस्ट भनेको, ग्रेटेस्ट नम्बर भनेको सबसे ठुलो नम्बर कुन भन्छ, त्यहाँनिर हामीले केही क्वेसन्सहरू दिएको हुन्छ, त्यो अनुसार हामीले लेख्नुपर्ने हुन्छ। पहिलो क्वेसन छ हाम्रो यहाँनिर 3, 7, 4, 1, 6 भनेर छ है। यहाँबाट हामीले अब 5 डिजिट नम्बर क्रिएट गर्नु पऱ्यो, 5 डिजिट नम्बर। यहाँनिर अब लिस्ट नम्बर भनेको कति हुन्छ त, लिस्ट 5 डिजिट नम्बर भनेको कति हुन्छ, सबैभन्दा सानो बनाउनको लागि मैले यहाँनिर 3, 7, 1, 4, 6 भनेर लिएँ, सरी 3, 7, 4, 1, 6 भनेर छ, 4, 1, 6 भनेर छ है। यहाँबाट अब सबसे सानो नम्बर बनाउनको लागि एसेन्डिङ अर्डरमा लेख्नुपर्ने हुन्छ, एसेन्डिङ अर्डरमा लेख्न सानोदेखि ठुलो लेखिन्छ। सबसे सानो नम्बर कुन छ, यहाँनिर 1 छ, 1 लेखेँ मैले, 1 काम सकियो। त्यसपछि 3, 7, 4, 6 कुन सानो छ, 3 सानो छ, 3 लेखेँ, यो पनि गयो। त्यसपछि 7, 4, 6 कुन सानो छ भन्दा 4 सानो छ, 4 लेखेँ। 6 र 7 कुन सानो छ, 6 सानो छ, त्यसपछि 7 होइन, यसरी हामीले 1, 3, 4, 6, 7 भनेर लेख्यौँ है, यो लिस्ट नम्बर भयो। त्यसै गरी यहाँनिर ग्रेटेस्ट नम्बर, अब ग्रेटेस्ट नम्बर कसरी लेख्न सकिन्छ फेरि हेरौँ, 3, 7, 4, 1, 6 भनेर छ। अब हामीले यहाँनिर केमा लेख्नु पऱ्यो त, डिसेन्डिङ अर्डरमा लेख्नु पऱ्यो, ठुलोदेखि सानो, अनि चाहिँ सबैभन्दा ठुलो कुन छ, 7 छ, सुरुमा 7 लेखियो। त्यसपछि 3, 4, 1, 6 सानो कुन छ, सरी ठुलो कुन छ, 6 छ, 6 लेखियो। अब 3, 4, 1 कुन ठुलो छ भन्दा 4 ठुलो छ, 4 लेखियो। 3 र 1 कुन ठुलो छ, 3 ठुलो छ, त्यसपछि फाइनल्ली 1 ठुलो छ होइन। ठ्याक्कै के हुने रहेछ त हेर्नुहोस् त, माथि र तल 1, 3, 4, 6, 7 लिस्ट नम्बर भयो,
ठ्याक्कै त्यसको उल्टो लेख्दाखेरि ग्रेटेस्ट नम्बर आउँदो रहेछ, होइन? हो, त्यसरी पनि हुन्छ। तर यो केस कुनमा फेल खान्छ भन्दा, जिरो भयो भने त्यहाँनिर यसले अलिकति सपोर्ट गर्दैन। जस्तै अर्को नम्बरमा हेरौँ, यहाँनिर 8 छ, 0 छ, 1 छ, 3 छ, 5 छ, 9 छ। यहाँबाट हामीले 6 डिजिट नम्बर बनाउनु पर्नेछ, 6 डिजिट नम्बर बनाउनु पर्नेछ। सुरुमा लिस्ट नम्बर बनाऊ, 6 डिजिट लिस्ट नम्बर बनाउनु पर्नेछ। यहाँनिर अब 8, 0, 1, 3, 5 र 9 छ। अब सुरुमा जिरो हालौ भने त त्यो डिजिट गनिँदैन, होइन? सुरुमा जिरो हाल्न मिलेन, किनभने त्यो डिजिट त गनिँदैन। त्यही भएर हामीले सुरु गर्दा जिरो बाहेक अरू कुन ठुलो छ त सुरुमा राख्नको लागि? सबैभन्दा सानो नम्बर कुन हो यहाँ? 1 हो। 1 राख्यो, 1 को काम सक्यो। यसपछि हामीले केही नसोचे जिरो राखिदिने, पहिलो नम्बरपछि जिरो राखिदिने। त्यसपछि सानो नम्बर कुन छ? 3 छ। 8359 3 छ। त्यसपछि 8859 कुन छ? 5 छ। त्यसपछि 8 र 9 कुन छ? 8 छ। त्यसपछि फाइनल्ली 9 छ। 103589 हुने भयो। अब यहाँबाट हामीले ग्रेटेस्ट नम्बर बनाउनु पर्यो, ग्रेटेस्ट नम्बर। अब ग्रेटेस्ट नम्बर बनाउनको लागि हेरौँ है त, यहाँनिर जस्तै हाम्रो के डिजिट्सहरू छन्? 8, 0, 1, 3, 5 र 9 छ। सुरुमा सबसे ठुलो नम्बर कुन छ? 9 छ। 9 राख्नु पर्यो, यहाँनिर 9 राखियो। त्यसपछि कुन ठुलो छ? 8 ठुलो छ, 8 राखियो। त्यसपछि अब 0, 1, 3, 5 कुन ठुलो छ? 5 ठुलो छ, 5 राखियो। त्यसपछि 0, 1, 3 कुन छ? 3 छ। त्यसपछि 1 र 0 1 ठुलो छ र फाइनल्ली 0 छ, होइन? ठ्याक्कै उल्टोमा त मिलेन, 9853, 9853 त मिल्यो, तर लास्टको दुईवटा डिजिट्समा यहाँनिर अब यतापट्टि 9853 01 हुन्थ्यो, होइन? 9853 त्यसपछि 01 हुन्थ्यो, होइन? तर यहाँनिर 9853 10 भयो। अब 1 मात्रै भन्दा त 10 ठुलो हो नि त, त्यही भएर यहाँनिर 10 भनेर राख्यो, है? ल ठिक छ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 4203975 भनेर छ। यो के बनाउनु पर्यो? 7 डिजिट नम्बर भनेर बनाउनु पर्यो, 7 डिजिट नम्बर। अब यसको लिस्ट नम्बर क्रिएट गरौँ सुरुमा, लिस्ट नम्बर। यहाँबाट बन्न सक्ने लिस्ट नम्बर भनेको के होला? सुरुमा हेरौँ यहाँ 4203975 भनेर छ। अब सुरुमा जिरो राख्न मिलेन, सो जिरो बाहेक सबसे सानो नम्बर कुन छ? 2 छ। 2 राख्यो, 2 क्यान्सल भयो। त्यसपछि जिरो राख्ने, जिरो पनि राख्यो। अब 4, 3, 9, 7, 5 कुन सानो छ? 3 सानो छ। त्यसपछि 4, 9, 7, 5 4 भयो। त्यसपछि 9, 7, 5 5 सानो छ। 9 र 7 कुन सानो छ? 7 सानो छ। त्यसपछि लास्टली 9 आउने भयो। यो चाहिँ हाम्रो के हुने भयो? लिस्ट नम्बर हुने भयो, होइन? यो हाम्रो लिस्ट नम्बर हुने भयो, ठिक छ? अब यसपछि हामीले ग्रेटेस्ट नम्बर बनाऊ, ग्रेटेस्ट नम्बर। अब ग्रेटेस्ट नम्बर बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ? यदि यस्तो जिरो आउँछ भने नि, तपाईँले सुरुमा जहाँसम्म जिरो आउँदैन त्यसलाई लेख्ने, 9, 7, 5, 4, 3, ठिक छ? 9, 7, 5, 4, 3 लेख्यो, यति भ्यालु आयो, होइन? 9, 7, 5, 4, 3 भयो। अब यहाँनिर 0, 2 तपाईँले ठ्याक्कै उल्टो पारेर 2, 0 लेखिदिने, ठिक छ? अरू जिरो आउन्जेलसम्म लेखिदिने, जे जे नम्बर त्यही ठ्याक्कै हुन्छ, होइन? त्यसपछि 0 आउँदाखेरि ठ्याक्कै उल्टो पारेर लेखिदिने, जस्तै 0, 1 छ भने 10 लेखिदिने, 0, 2 छ भने 20 लेखिदिने, 0, 3 छ भने 30 भनेर लेखिदिने, होइन? त्यसरी एक्सप्रेस गर्न सक्नुहुन्छ तपाईँले, है? त्यसपछि नेक्स्ट भनेको हाम्रो के छ यहाँनिर? नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर डीमा 7, 4, 6, 1, 0, 8, 5, 2 भनेर छ। यहाँनिर हामीले 8 डिजिट नम्बर लेख्नु पर्यो। अब यसको लिस्ट नम्बर बनाउनु पर्यो। लिस्ट नम्बर बनाउनुको लागि अब यहाँनिर 7, 4, 6, 1,
0852 भनेर छ, होइन? यहाँनिर अब सुरुमा जिरो लिन मिलेन, वान लिम हामीले, त्यसपछि वान पछि ठ्याक्कै जिरो, वान र जिरो क्यान्सल। अब वान जिरो पछि कुन छ सबैभन्दा सानो, टू छ, टू भयो। त्यसपछि सेभेन फोर सिक्स एट फाइभमा कुन छ, फोर छ। त्यसपछि फाइभ छ, सरी यहाँनिर कममा हुँदैन, त्यसपछि यहाँनिर सिक्स छ, होइन? त्यसपछि सेभेन छ अनि एट छ, है? यसरी मिल्न गएको छ यहाँनिर। यो हाम्रो लिस्ट नम्बर हुने भयो। अब ग्रेटेस्ट नम्बर, ग्रेटेस्ट नम्बर, ग्रेटेस्ट नम्बर भनेको यहाँबाट ठ्याक्कै उल्टो लेख्ने, जिरोसम्म नपुगुन्जेलसम्म, एट सेभेन सिक्स फाइभ फोर टू। अब जिरो वान छ नि यहाँ, जिरो वानलाई ठ्याक्कै उल्टो पारेर वान जिरो बनाइदिने, यो हाम्रो के भयो त, ग्रेटेस्ट नम्बर हुने भयो। यसरी हामीले ग्रेटेस्ट नम्बर चाहिँ भेट्ने भयौँ, ठिक छ? अब यसपछिको नयाँ कुरा, हामी के नयाँ कुरै गर्दैछौँ है यहाँनिर, है? यसपछिको क्वेसन भनेको हाम्रो के छ त, ल हेरौँ है त, नेक्स्ट क्वेसन, पहिलो क्वेसन छ, राउन्ड अफ 67 टु द नियरेस्ट, टु द नियरेस्ट टेन्स बाई युजिङ नम्बर लाइन, ठिक छ? नम्बर लाइन युज गरेर नियरेस्ट टेनमा हामीले के गर्नु पऱ्यो, यसलाई राउन्ड अफ गर्नु पऱ्यो। ल नम्बर लाइन बनाउनुतिर लागौँ, यहाँनिर एउटा लाइन आयो, यहाँनिर अब 67 भने चाहिँ 60 to 70, टेन्स भनेको छ नि त, टेन्स भने चाहिँ 60 जानु पऱ्यो, 61, 62, 63, 64, 65, 66, 67, 68, 69 र फाइनली 70 भनेर आयो। यहाँनिर हेरौँ अब 67 भन्ने कहाँ छ है, यहाँनिर छ। 67 नियरेस्ट टेनमा गर्नु भनेको कि 60 लिनु हो कि 70 लिनु हो। अब 67 70 डिस्टेन्स भनेको एक स्टेप, दुई स्टेप, तिन स्टेपमा छ, तिन स्टेपमा डेस्टिनेसन पुगिन्छ। तर 60 पुग्नको लागि एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, पाँच स्टेप, छ स्टेप र सात स्टेप छ, सात स्टेपमा पुगिने रहेछ। अनि 67 केसँग क्लोजर रहेछ, 70। 67 इज क्लोजर टु 70 देन 60 भनेर लेख्नु पऱ्यो, होइन? 67 चाहिँ केसँग क्लोजर रहेछ भनेर लेख्नु पऱ्यो। सो हामीले के लेख्नु पऱ्यो, सो यहाँनिर राउन्डिङ अफ 67 टु नियरेस्ट टेन्स इज कति हुन्छ त, हाम्रो 67 टु नियरेस्ट टेन्स इज 70 हुन्छ, ठिक छ? नेक्स्ट हेरौँ यहाँनिर, अब नेक्स्ट क्वेसन के छ त, राउन्ड अफ 142 टु नियरेस्ट टेन्स बाई युजिङ ए नम्बर लाइन भनेर छ, ठिक छ? हामीले यहाँनिर के गर्नुपर्ने हो, नम्बर लाइन, जुन नम्बर लाइन छ हाम्रो, नम्बर लाइनको कन्सेप्ट युज गरेर नियरेस्ट टेन्सको लागि भेट्नुपर्ने हो, है? ल अब नम्बर लाइन क्रिएट गरौँ। एउटा लाइन भयो यतापट्टि 140, अब टेनको भनेपछि 140 र 150 बिचमा छ, यहाँनिर 141, यहाँनिर 142, 143, 144, 145, 146, 147, 148, 149, लास्टली कति आयो, 150 आयो। हाम्रो नम्बर यहाँनिर कहाँनिर छ त हेर्नुहोस् त, 142, 142 140 बिचको डिस्टेन्स कति, 1, 2 गरिसकेपछि 140 आयो। त्यसै गरी 142 150 गर्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7, 8 स्टेप हिँड्नु पऱ्यो, भनेपछि यहाँदेखि 140 पुग्न सजिलो रहेछ 150 भन्दा। त्यही भएर हामीले के लेख्छौँ,
142 is closer to 140 than 150. ठीक छ त्यही भएर यहाँनिर के लेख्न सक्छौँ त हामीले राउन्डिङ अफ सो राउन्डिङ अफ 142 टु नियरेस्ट टेन्स नियरेस्ट टेन्स इज 140 भनेर लेख्न सकिन्छ ठिक छ अब नेक्स्ट क्वेसनतिर जाउँ हाम्रो राउन्ड अफ 284 टु दि नियरेस्ट हन्ड्रेड्स बाई युजिङ अ नम्बर लाइन अब नियरेस्ट हन्ड्रेड्समा हामीले काम गर्नु पऱ्यो यहाँनिर अब के छ त 284 छ नियरेस्ट हन्ड्रेड भनिसकेपछि कहाँ कहाँ पऱ्यो त 200 र 300 बिचमा पर्ने भयो है त्यही भएर यहाँनिर एउटा लाइन बनाऊ 200 र 300 बिचमा यहाँनिर 200 आयो यहाँनिर 200 भयो त्यसै गरी यतापट्टि 210 220 230 240 250 260 270 280 290 र फाइनल्ली यहाँनिर कति आयो त 300 भनेर आयो होइन 300 भनेर हामीले यहाँनिर निकाल्यौँ है ल अब यसपछि तपाईँहरूले के गर्नु पर्यो त हाम्रो 284 भनेको कहाँनिर पर्छ त 200 र 90 बिचमा 84 पर्छ भन्छ यहाँनिर कतै होला होइन यहाँनिर कतै होला अब तपाईँ यो पोजिसनमा हुनुहुन्छ ठिक छ यो पोजिसनमा हुनुहुन्छ यो पोजिसनबाट तपाईँले के गर्नुपर्ने हो त अगाडि हिँड्नुपर्ने भयो सपोज तपाईँ अब यहाँबाट यतापट्टि जानुभयो 300 पुग्न त एकैछिनमा पुगिहाल्नुहुन्छ होइन तर तपाईँ अब यही पोजिसनबाट यतापट्टि जानुहुन्छ यसरी हिँड्दै हिँड्दै जानुहुन्छ हेर्नुहोस् त कति टाढा छ यहाँ 200 पुग्न कति टाढा छ थाकिसक्नुहुन्छ तपाईँ होइन त्यही भएर हामीले यहाँनिर के भन्न सक्छौँ त 200 यहाँनिर हाम्रो 284 है 284 इज क्लोजर टु 300 देन 200 सो राउन्डिङ अफ 284 टु नियरेस्ट हन्ड्रेड्स इज कति हुन्छ त 300 भनेर लेख्दा राम्रो हुन्छ है नेक्स्ट क्वेसन हेरौँ अब नेक्स्ट क्वेसन भनेको के छ राउन्ड अफ 526 टु नियरेस्ट हन्ड्रेड्स बाई युजिङ अ नम्बर लाइन है एउटा नम्बर लाइन युज गरेर 526 को नियरेस्ट राउन्ड अफ 100 को के हुन्छ भनेर सोधिरहेछ यसरी एउटा मैले लाइन क्रिएट गरेँ ल यो लाइन भयो यो एउटा लाइन क्रिएट गरेँ मैले अलिकति एक्सटेन्ड गरौँ यसलाई ल यतापट्टि के छ यहाँनिर हन्ड्रेड्स भनेपछि 500 र 600 बिचमा है यहाँनिर 500 यहाँनिर 510 यहाँनिर 520 530 540 550 560 570 580 590 र फाइनल्ली 600 छ अब 526 भनेको त कहाँनिर पर्छ त यहाँ बिचमा पर्छ यतापट्टि कटे है यहाँनिर 526 घर हुने भयो यतापट्टि 526 है यहाँनिर हुने भयो अब तपाईँ यो 526 नम्बरको हुनुभयो मान्छे टक्क अब होइन ल तपाईँले चाहिँ के गर्नु पर्यो त कता जान सजिलो हुन्छ भनेर हेर्ने 500 जानु भने एकैछिनमा पुगिहाल्नुहुन्छ थाक्नु हुँदैन ठिक छ तर तपाईँ यहाँबाट फेरि यता जानुहुन्छ नि हेर्नुहोस् त बिस्तारै थाक्नुहुन्छ यहाँ एकछिन रेस्ट गर्नुहुन्छ यहाँ बसेर 550 फेरि बिस्तारै जानुहुन्छ फेरि अब हाम्रो 600 पुग्नुपर्नेछ यहाँ एकछिन बस्नुहुन्छ पुग्नै लाग्यो है
ल 600 पुगेर तपाईँले रेस्ट गर्नुहुन्छ होइन। भनेपछि हेर्नुहोस् त यहाँदेखि यहाँसम्म पुग्न तपाईँलाई कति छोटो छ, यहाँदेखि यहाँसम्म पुग्ने भन्दा यहाँदेखि यहाँसम्म पुग्न छोटो हुने रहेछ। त्यही भएर हामीले के लेख्न सक्छौँ त 526 इज क्लोजर टु 500 देन के लेख्न सकिन्छ 600। सो राउन्डिङ अफ 526 टु 100 डिजिट्स अथवा नियरेस्ट हन्ड्रेड इज 500 भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, यसरी हामीले यो काम पनि गर्न सक्छौँ। र यसको एउटा सम्झिने ट्रिक भनेको के छ भने यदि तपाईँको वान्स प्लेसमा 1, 2, 3, 4 अनि 0 यो कुनै छ भने तपाईँले के गर्न सक्नुहुन्छ त यहाँनिर सिधै सानोतिर जान सक्नुहुन्छ। जस्तै तपाईँको 13 छ भने 10 र 20 बिचमा छ भने तपाईँले 10 चुज गर्न पाउनुभयो होइन। 14 छ भने पनि 10 चुज गर्ने, 12, 11 छ भने 10 चुज गर्ने, 12 छ भने 10 चुज गर्न पाउनुभयो। तर तपाईँको वान्स प्लेसमा के छ त 5, 6, 7, 8, 9 छ भने त्यति बेला तपाईँले 20 चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अब 15, 16, 17, 18, 19 छ भने 15 पनि 20, 16 पनि 20, 17 पनि 20, 18 पनि 20, 19 पनि 20 तपाईँले के गर्न सक्नुहुन्छ राउन्ड अफ गर्न सक्नुहुन्छ है। ठिक छ, वान्स प्लेस हेरेर काम गर्न सक्नुहुन्छ। अब यो क्वेसन, यो मेथड हामीले अब आउने क्वेसनमा एप्लाई गरौँ। यहाँनिर यो चाहिँ अब तपाईँले जेनरल्ली केमा एप्लाई गर्न सक्नुहुन्छ त भन्दा सबैमा लगभग एप्लाई गर्न सकिन्छ। हामीले टेन्स प्लेसमा गर्नु छ भने वान्स प्लेस हेर्ने, हामीले हन्ड्रेड्समा गर्नुपर्ने छ भने हामीले टेन्स प्लेसमा हेर्ने, हामीले थाउजन्ड्समा गर्नु छ भने हन्ड्रेड्स प्लेसमा हेर्ने। ल म एकैछिनमा भनिहाल्छु, पहिलो क्वेसन चाहिँ सल्भ गरिहालौँ। यहाँनिर क्वेसन के छ, राउन्ड अफ द फोलोइङ नम्बर्स टु नियरेस्ट 10 भनेर छ होइन। नियरेस्ट 10 हामीले राउन्ड अफ गर्नुपर्नेछ। अब क्वेसन्सहरू हेरौँ, 13 छ एउटा, अर्को 25 छ, अर्को 64 भनेर छ, त्यसै गरी 138 छ, 287 छ, त्यसै गरी 652 छ। अब यहाँनिर के हुन्छ होला त, 13 छ, वान्स प्लेसमा के छ 3 छ नि, 3 भइसकेपछि यो त 10 र 20 बिचमा छ, यसलाई 10 लग्ने। अब यहाँनिर 25 आयो, वान्स प्लेसमा 5 छ, 5 हुँदाखेरि यसलाई चाहिँ ठुलो नम्बरतिर लाने होइन। टे 25 के को बिचमा छ, 20 र 30 बिचमा छ, यहाँनिर कति आउँछ 30 आउँछ। ठिक छ, अब 64 हेरौँ, 64 के छ, वान्समा 4 छ, 64 केमा छ, वान्समा 4 छ, त्यही भएर हामीले 60 र 70 बिचमा छ नि 60 लग्ने, 60 हुन गयो। अब 138 छ, 138 वान्स प्लेसमा 8 छ, अब यो नम्बर त 130 र 140 बिचमा छ, यहाँ 8 भइसकेपछि यसलाई ठुलो नम्बरतिर लाने भनेपछि 140 है। त्यसै गरी यहाँनिर 7 छ, यो 7 अब के भयो त ठुलो हाम्रो के भयो त यतातिर भयो 5, 6, 7, 8, 9 पऱ्यो भने यसलाई ठुलो नम्बरतिर लाने। अब यो 280 र 290 बिचमा छ, यसलाई 290 बनाउने। त्यसपछि आउँछ 652, 652 के को बिचमा छ 650 र 660 बिचमा छ। अब यहाँनिर 2 भएको कारण के हुनु पर्यो त यसलाई चाहिँ सानो नम्बरतिर लाने, 650 लाने। ठिक छ, 0, 1, 2, 3, 4 भयो भने सानोतिर राउन्ड अफ गर्ने, र 4 माथि जे भ्यालु आए पनि तपाईँले ठुलोतिर राउन्ड अफ गर्ने, 5, 9 ठुलोतिर राउन्ड अफ गर्ने, 0, 4 सानोतिर राउन्ड अफ गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसन हाम्रो के सोधिरहेछ भने राउन्ड अफ द फोलोइङ नम्बर्स टु द
नियरेस्ट हन्ड्रेड्स, ठिक छ, नियरेस्ट हन्ड्रेड्समा चाहिँ के गर्नु, राउन्ड अफ गर्नु भनेको छ। पहिलो छ अब यहाँनिर 118 भनेर छ, दोस्रो छ 283, तेस्रो छ 327, त्यसै गरी डी नम्बरमा छ 594, ई नम्बरमा छ 635 र एफ नम्बरमा छ 876 भनेर छ, होइन, यो भ्यालुजहरू छ हामीसँग। अब हामीले टेन्स प्लेसको त हेरिसक्यौँ, टेन्स प्लेसमा के काम हुन्छ भनेर, होइन, अब चाहिँ हामीले के हेर्नु पर्यो त, वान्स प्लेसको कुराहरू हेर्नु पर्यो है, वान्स प्लेसमा के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर। ल, यहाँनिर अब हाम्रो वान हन्ड्रेड एट्टिन, यहाँनिर अब हन्ड्रेड्स प्लेसमा हामीले हेर्नु पर्यो, होइन, हन्ड्रेड्स प्लेसमा हेर्नु पऱ्यो हामीले। हन्ड्रेड्स प्लेसमा हेर्नको लागि हामीले चाहिँ टेन्स प्लेसको डिजिटहरू हेर्ने, ठिक छ, हन्ड्रेड्स प्लेसमा हेर्नको लागि टेन्स प्लेसको डिजिटहरू हेरेर काम गर्न सकिन्छ। जस्तै हाम्रो टेन्स प्लेसमा यदि 0, 1, 2, 3, 4 हुन्छ भने यसलाई लोवरतिर लाने र 5, 6, 7, 8, 9 छ भने यसलाई अप्परतिर लाने, ठिक छ। जस्तै यहाँनिर 118 छ, 118 कुन कुनको बिचमा छ त भन्दा 100 र 200 बिचमा छ। अब यसको टेन्स प्लेसमा त 1 छ, हेर्नुहोस् त, यसको टेन्स प्लेसमा 1 छ, त्यही भएर हामीले यसलाई के गर्छौँ अब लोवरतिर लानु पऱ्यो भनेपछि 100 आउँछ यो, है। यहाँनिर 283 छ, 283 200 र 300 बिचमा हुन्छ। अब 8 छ, यहाँनिर 8 भएपछि अप्परतिर लानु पऱ्यो भने चाहिँ 300 जान्छ, होइन, यो 327 300 र 400 बिचमा छ। अब 2 छ नि टेन्स प्लेसमा, 2 भने चाहिँ लोवरतिर लानु पऱ्यो, कतातिर आयो, 300 आयो, है। त्यसै गरी 594 छ, 594 भनेको 500 र 600 बिचमा छ। अब 9 भनेपछि त्यही अप्परतिर लानु पऱ्यो यसलाई, भने चाहिँ 600 लानु पऱ्यो। अब 635 के को बिचमा छ, 600 र 700 बिचमा छ, होइन, ठिक छ। यहाँनिर अब 3 आयो नि, 3 आएपछि यसलाई लोवरतिर लानु पऱ्यो, 600 भयो। यहाँनिर अब 876 छ, 876 आइसकेपछि यहाँनिर अब 800 र 900 बिचमा छ, 800 र 900 भएपछि यहाँनिर 7 आएको छ भने चाहिँ 900 हामीले चाहिँ लानुपर्ने हुन्छ यसलाई, ठिक छ। यसरी काम गर्न सकिन्छ यहाँनिर, यो पनि आयो। अलिकति अर्को क्वेसन यहाँनिर हेरौँ, क्वेसनले के भनिरहेछ भने हेटौँडा इज 224 किलोमिटर फ्रम काठमाडौँ, राउन्ड अफ द डिस्टेन्स टु नियरेस्ट, राउन्ड अफ द डिस्टेन्स टु नियरेस्ट, के त पहिलो टेन्स भनेको छ, दोस्रो के भनेको छ, हन्ड्रेड्स भनेको छ, है, 224 छ, हन्ड्रेड्स र टेन्समा लानुपर्ने। सुरुमा टेन्समा लगौँ, टेन्समा लानको लागि 224 किलोमिटरको वान्स प्लेसमा हेर्नुपर्छ। वान्स प्लेसमा 4 छ, 4 भइसकेपछि यसलाई लोवरतिर लानु पऱ्यो, त्यो हामीलाई थाहा छँदैछ। भनेपछि यो त 220 र 230 बिचमा छ नि त, 224, अब लोवरतिर लानु पऱ्यो भनेपछि टेन्समा लाँदा 220 किलोमिटर हुन्छ। बीमा के छ, हन्ड्रेड्समा लानुपर्नेछ, हन्ड्रेड्समा लानुपर्नेछ, हन्ड्रेड्समा अब लाँदाखेरि यो भनेको हाम्रो के यो बिचमा छ, 200 र 300 बिचमा छ, होइन, 200 र 300 बिचमा छ। अब टेन्स प्लेसमा हेरौँ, टेन्स प्लेसमा यहाँनिर 2 छ, 2 भइसकेपछि, ठिक छ, यहाँनिर 2 भइसकेपछि अब यो त लोवरतिर लानु पऱ्यो भने चाहिँ 200 हुन्छ। यो एन्सर कति आयो, 200 किलोमिटर आयो, है। यसरी हामीले यो काम गर्न सक्छौँ यहाँनिर। ल, यो अर्को कुरा भयो। त्यसपछि हामीले अर्को हेर्नुपर्ने भनेको यहाँनिर के छ त, क्वेसन भनेको चाहिँ यु स्पेन्ट आरएस 775 टु बाई अ पेयर अफ सुज,
होइन पेयर अफ सुज. त्यसैले राउन्ड अफ दिस मनी टु द नियरेस्ट, राउन्ड अफ दिस मनी टु नियरेस्ट के त एमा टेन्स बीमा हन्ड्रेड्स हुने भयो है. यति कुराहरू आयो यहाँनिर. अब हामीले के गर्नुपर्ने भयो त, सुरुमा टेन्समा लगाउँ. टेन्समा लाँदाखेरि 775 छ, फाइभ छ नि, फाइभ भनिसकेपछि यसलाई अप्परतिर लानु पऱ्यो. अब 775 त 770 र 780 बिचमा छ होइन. भनेपछि यहाँनिर अब 775 780 बनाउनु पऱ्यो. त्यसै गरी बीमा यहाँनिर हन्ड्रेड्स छ, हन्ड्रेड्स भनिसकेपछि यहाँनिर अब के हुने भयो त, हामीले सेभेन्थको हामीले कुनमा हेर्नु पऱ्यो त, टेन्स प्लेसमा हेर्नु पऱ्यो. सेभेन छ, सेभेन भनिसकेपछि यो त के त, 700 र 800 बिचमा छ. अब सेभेन त अप्पर पार्टमा पर्ने भयो, भनेपछि यसलाई 800 आरएसके हुने भयो, 800 चाहिँ हामीले पुर्याउनु पर्ने भयो. ठिक छ, यसरी हामीले यो सम्बन्धी पनि के गर्न सक्यौँ त, काम गर्न सक्यौँ. ठिक छ, त्यस्तो अप्ठ्यारो त नहुनु पर्ने हो होइन. यहाँनिर अब हामीले अर्को नम्बर भनेको हाम्रो रोमन नम्बर सिस्टम भनेर छ है. हामीले अब यहाँनिर रोमन नम्बर सिस्टम भनेर छ. ठिक छ, रोमन नम्बर सिस्टममा के गर्न सकिन्छ त, अब रोमन नम्बर सिस्टम भनेको हामीले सुरुमै हेऱ्यौँ कि के हुँदो रहेछ त रोमन नम्बर सिस्टममा. यो चाहिँ युरोपियनहरूले डेभलप गरेको कुरा हो. यसमा जिरो भन्ने कुरा हुँदैन होइन, जिरो भन्ने कुराहरू चाहिँ हुँदैन यहाँनिर. जस पछि अब हिन्दू अरबिक सिस्टमबाटै लिएको कुराहरू भयो है, एन्सियन्ट रोममा इस्टाब्लिस भएको र नम्बर्सहरू आएको हो. जेनरल्ली 7 सिम्बल्स हुन्छ यहाँनिर, 7 चिन्ह हुन्छ. हाम्रो हिन्दू अरबिक सिस्टममा 0 to 9 10 सिम्बल भयो होइन. यहाँ चाहिँ 7 सिम्बल्स हुन्छ. के हुन्छ, आई हुन्छ, वी हुन्छ, यक्स हुन्छ, यल हुन्छ, सी हुन्छ, डी हुन्छ र यम हुन्छ. ठिक छ, यसरी 1 2 3 4 5 6 7 भयो. यहाँनिर अब यो वानले आईले के बुझाउँछ, वान भनेर बुझाउँछ. यो भीले के भनेर बुझाउँछ, फाइभ भनेर बुझाउँछ. यो एक्स भन्नेले 10 भनेर बुझाउँछ. यो यल भन्नेले 50 भनेर बुझाइरह हुन्छ. सीले 100 भनेर बुझाइरह हुन्छ. डीले 500 भनेर बुझाइरह हुन्छ. र यो यमले 1000 भनेर बुझाइरह हुन्छ होइन. 1, 5, 10, 50, 100, 500, 1000. ठिक छ, जस्तै आई लेख्नु हो भने तपाईँले हिन्दू अरबिकमा के लेख्न सक्नुहुन्छ त, 1 लेख्न सक्नुहुन्छ. भी भनेर आयो भने तपाईँले 5 लेख्न सक्नुहुन्छ. एक्स भनेर आयो तपाईँले हिन्दू अरबिकमा 10 भनेर लेख्न सक्नुहुन्छ. एल आयो भने 50, सी आयो भने 100, डी भने 500, एम भनेको 1000 भनेर लेख्न सक्नुहुन्छ. यहाँनिर अब अरू स्पेसल सिम्बल्सहरू त छैन होइन, अरू स्पेसल सिम्बल्सहरू त यहाँनिर आएको छैन है. अनि त्यसपछि यहाँनिर अब जोस त्यसलाई नै मिलाएर लेख्नुपर्ने कुरा भयो है, त्यो कुराहरू आउँछ. यहाँनिर अब केही रुल्सहरू छ हाम्रो हिन्दू अरबिक सिस्टममा कन्भर्ट गर्नु पऱ्यो. रोमनलाई हिन्दू अरबिकमा कन्भर्ट गर्नु पऱ्यो भने तपाईँले के बुझ्नु पऱ्यो भने, पहिलो कुरा जस्तै हाम्रो 7 डिजिट हुन्छ भनेर बुझ्नु पऱ्यो. पहिलो रुल भनेको के हो, दे क्यान बी रिपिटेड ओन्ली 3 times. दे क्यान बी रिपिटेड ओन्ली 3 times. कुनै पनि रोमन न्युमेरल 3 मात्रै रिपिट गर्न सकिन्छ. ठिक छ, कुनै पनि हाम्रो रोमन न्युमेरल 3 मात्रै रिपिट गर्न सकिन्छ. जस्तै हामीले आई भनेर लेख्न सक्छौँ, तर हामीले आई भनेर लेख्न सक्दैनौँ, यो मिस्टेक हुन्छ. त्यसै गरी यक्स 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 भनेर लेख्न सक्नुहुन्छ, तर तपाईँले यक्स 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 यसरी 4 लेख्नु भने मिस्टेक हुन जान्छ. यो नम्बरको रिप्रेजेन्टेसन यो होइन भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ है. भने चाहिँ 3 मात्र रिपिट गर्न पाइन्छ, 3 धेरै रिपिट गर्न पाइँदैन है. त्यसै गरी नेक्स्ट भनेको हाम्रो के छ त, नेक्स्ट भनेको चाहिँ
if a smaller symbol, if a smaller symbol comes before a larger one, comes before a larger one, the net value is the difference. The net value is difference of two symbols भनेर छ. तपाईँले यो खासै ख्याल नगर्नु, म तपाईँलाई बुझाइदिइहाल्छु के भन्न खोजेँ. जस्ट स्टेटमेन्ट मैले लेखेँ. यहाँनिर यसले के भनिरहेको छ भने, जस्तै यहाँनिर भ्यालुहरू लेखाएको छ नि, हेर्नुहोस् त, आई भी भनेर लेखिरहेको छ. सपोज मैले यहाँ आई लेखेँ अनि भी लेखेँ अरे, ठिक छ. आई लेखेँ अनि भी लेखेँ भने भी त आईभन्दा ठुलो हो होइन. भी भनेको फाइभ हो, आई भनेको फोर हो, सरी वान हो. आई भनेको वान, भी भनेको फाइभ. अब यसरी सानो नम्बर चाहिँ अगाडि आयो भने हामीले के गर्छौँ त, फाइभ माइनस वान इक्वल्स टू फोर हुन्छ भनेर हामी यो कुरा लिन्छौँ, ठिक छ. आइभी लेख्नुको मतलब के बुझ्नु पऱ्यो, मैले यदि सानो नम्बर चाहिँ ठुलो नम्बरको अगाडि लेखेँ भने, सानो नम्बर ठुलो नम्बरको अगाडि लेखेँ भने त्यसले सब्ट्र्याक्सन बुझाउँछ. त्यसै गरी सपोज एक्स भनेको टेन हो, मैले यसरी आइएक्स भनेर लेखेँ भने यो भनेको टेन माइनस वान इज इक्वल्स टू नाइन हुन जान्छ, ठिक छ. त्यसै गरी यक्स यल भनेर लेखेँ, यक्स भनेको टेन, एल भनेको फिफ्टी. अब यसले के बुझाउँछ, फिफ्टी माइनस टेन इज इक्वल्स टू फोर्टी हो भनेर बुझाउँछ. त्यसै गरी यक्स सी भनेर लेख्यो भने, यक्स भनेको टेन, सी भनेको हन्ड्रेड हुन्छ. यो भनेको चाहिँ हन्ड्रेड माइनस टेन भनेको नाइन्टी हुन जान्छ, ठिक छ. सानो भ्यालु ठुलो भ्यालुको भन्दा अगाडि आयो भने यस्तरी हुन्छ. त्यसै गरी नेक्स्ट के पनि हुनसक्छ, सिडी भनेर लेखियो, सी भनेको हन्ड्रेड, डी भनेको फाइभ हन्ड्रेड. अब फाइभ हन्ड्रेड माइनस हन्ड्रेड भनेको के हुन्छ त, फोर हन्ड्रेड हुन्छ है. त्यसै गरी नेक्स्ट भनेको जस्तै सिएम भनेर लेखियो भने, सिएम भनेर लेखियो भने सी भनेको हन्ड्रेड, यम भनेको थाउजन्ड, थाउजन्ड माइनस हन्ड्रेड हुन्छ नाइन हन्ड्रेड हुन्छ. सिएम लेख्नु भनेको चाहिँ कति लेख्नु हो त, नाइन हन्ड्रेड लेख्नु हो, ठिक छ. कुरा यो भयो हाम्रो रोमन न्युमेरल्सको केही रुलहरू है. यहाँनिर रोमन न्युमेरल्सको केही रुलहरू आयो. त्यसपछि अर्को भनेको के छ त, हामीले अब के गर्नु पर्यो त, हिन्दू अरबिक नम्बर्स टु रोमन न्युमेरल्स कन्भर्ट गर्नु पर्यो. हिन्दू अरबिक नम्बर्स टु रोमन नम्बर्सलाई चाहिँ कन्भर्ट गर्नुपर्ने छ. हिन्दू अरबिकबाट रोमन नम्बर्समा हामीले कन्भर्ट गर्नुपर्ने छ है. यहाँनिर अब हाम्रो कसरी चाहिँ गर्न सकिन्छ होला भन्दा, जस्तै पहिलो इक्जाम्पल लिउँ हाम्रो 49 भनेर छ. 49 भनेको कति हो, 40 प्लस 9 भनेर लेख्न सकिन्छ यसलाई, ठिक छ. 40 प्लस 9 भनेर लेख्न सकिन्छ है. अब 40 भनेको हामीले के लेख्न सकियो, एल भनेको 50. अब 40 लेख्नको लागि त 10 घटाउनु पऱ्यो, ठ्याक्कै यसको अगाडि यक्स भनेर थप्ने है. त्यसै गरी यो 9 छ, एक्स भनेको 10 हो. अब 10 अगाडि एउटा यसरी आई थपिदिँदाखेरि 9 हुन्छ, कति भयो त, 49 हुन गयो. अर्को के छ, 96 भनेर छ. 96 मैले 90 प्लस 6 भनेर लेखेँ है, 90 प्लस 6 भनेर लेखेँ यहाँनिर मैले. अब यहाँनिर 96 लेख्दा 90 भनेको त, 100 भनेको के हुन्छ, 100 भनेको सी हुन्छ. यक्स सी लेख्यो भने 90 हुन्छ. त्यसै गरी भी भनेको 5 हो, भीको अगाडि एउटा आई थपिदियो भने 6 हुन्छ है. ठुलो नम्बर आयो, त्यसपछि सानो नम्बर आयो भने त्यसले चाहिँ एडिसनको अपरेसनको काम गर्छ, ठिक छ. त्यसै गरी अर्को के छ, 389 भनेर छ. 300 प्लस 80 प्लस 9 गरौँ यहाँ. 300 भनेपछि तिनवटा सी, सी सी सी, एउटा सीले 100, दुईवटा सीले 200, तिनवटा सीले 300. अब 80 बुझाउनु पऱ्यो. 80 लागि के गर्न सकिन्छ, यहाँनिर यल लेखौँ, यक्स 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 गऱ्यौँ भने 80 भयो कि भएन, यो होइन. 300 अनि यहाँनिर 80 भयो. अब 9 लागि त यक्स भनेको 10, यहाँ आई थपिदियो भने 9 हुने भइहाल्यो, 389, ठिक छ. यसरी ब्लक ब्लकमा डिभाइड गरेर काम गर्न सक्नुपर्ने हुन्छ है. नेक्स्ट के छ, 865 छ.
865 भनेको 800 प्लस 60 प्लस 5 लेखेँ मैले ठ्याक्कै यिनीहरूको टे वान्स प्लेस टेन्स प्लेस हन्ड्रेड प्लेसमा डिभाइड गरेर काम गर्ने. अब 800 भनेको हामीले के लेख्न सकिन्छ त डी भनेको 500 600 700 800 भयो ल. त्यसपछि एल भनेको 50 एक्स जोडो भने 60 यो पनि ठिक छ. त्यसपछि भी हालिम् यति हालिसकेपछि 865 भयो. यसले 800 दियो यसले कति दियो 60 दियो यसले 5 दियो. नेक्स्ट के छ हाम्रो 999. अब फर्स्टको 9 भनेको 900 त्यसपछि 90 प्लस 9 900 एम भनेको 1000 यता सी लेख्यो भने 9000 माइनस 100 भनेको 900 भयो. त्यसपछि 90 छ 90 भनेको हामीले के लेख्न सक्छौँ त सी भनेको 100 यक्स सी भनेको के हुन्छ 90 हुन्छ. अब 9 भनेको के लेख्न सकिन्छ यो 10 भयो यहाँ आई आयो के आयो 9 आयो होइन. अब अर्कोमा हेरौँ यहाँनिर 2160 भनेर छ यो भनेको 2000 प्लस 100 प्लस 60 भनेर छ. 2000 भनेको के लेख्न सकिन्छ यम यम भनेको 2000 भयो. एउटा यम भनेको 1000 अर्को यम भनेको 2000 100 भनेको के लेख्न सकिन्छ सी भनेर लेख्न सकिन्छ. 60 भनेको यल अनि त्यसपछि यक्स भनेर लेख्न सकिन्छ. यम यम सी यल यक्स भनेर लेख्न सकिन्छ होइन. यसरी हामीले लेख्न सक्यो ठिक छ. अब यसको केही सिम्पल एक्सर्साइजहरू हेरौँ. जस्तै 50 हामीले रोमन न्युमेरलमा लेख्नु पऱ्यो भने कसरी लेखिन्छ यलले लेखिन्छ. दोस्रोमा 100 लेख्नु पऱ्यो भने सीले लेखिन्छ होइन. 100 भनेको सी हो. त्यसै गरी हाम्रो रोमन न्युमेरल डीलाई हिन्दू अरबिकमा लेख्दा कति हुन्छ 500 हुन्छ. त्यसै गरी यम छ यमलाई हिन्दू अरबिकमा लेख्दा कति हुन्छ 1000 हुन्छ. सिम्पल कुराहरू छ है. त्यसै गरी 40 रोमनमा लेख्नु पऱ्यो भने कसरी लेखिन्छ 40 रोमनमा लेख्दाखेरि 40 50 भनेको यल यक्स थपिदियो भने 40 माइनस 10 भनेको 40 भयो. त्यसै गरी 400 डी भनेको 500 सी थपिदियो अगाडि 500 माइनस 100 भनेको कति हुन्छ 400 हुन्छ. त्यसै गरी अर्को छ यहाँनिर यक्स सी भनेर दिएको छ. यक्स भनेको 100 सी भनेको 100 यक्स भनेको 10 यसरी अगाडि आइदिएपछि 100 माइनस 10 हुन्छ यो भ्यालु भनेको 90 हुन्छ. त्यसै गरी नेक्स्ट नम्बरमा छ सी यम भनेर छ. यम भनेको 1000 सी भनेको 100 भनेपछि यहाँ सब्ट्र्याक गरेर लेख्नु पऱ्यो 1000 माइनस 100 भनेको 900 हुने भयो है. ल यसरी आयो. हाम्रो अर्को सेक्सनमा के दिएको छ त क्वेसन्सहरू भन्दाखेरि एक्सप्रेस द फोलोइङ रोमन नम्बर्स एक्सप्रेस द फोलोइङ रोमन नम्बर्स इन हिन्दू अरबिक नम्बर्स हिन्दू अरबिक नम्बर्स भनेर भयो है. यस्तो कुराहरू आयो. यहाँनिर अब ए नम्बरमा हेरौँ यहाँनिर के छ VII भनेर छ. अब VII भनेको के हुन्छ B भनेको 5 दुईवटा अगाडि आयो सानो भ्यालु भन्छ 6 र 7 हुने भयो. त्यसै गरी आइयक्स भनेर छ. यक्स भनेको 10 आई भनेको 1 अब यसरी आइसकेपछि त रुल नम्बर 2 के भन्छ सब्ट्र्याक गर्नुपर्ने हुन्छ 10 माइनस 1 भनेको 9 हुन्छ. त्यसै गरी यक्स आइआइआई यो भनेको के हुने भयो त 10 1 2 3 13 हुने भयो ठिक छ. त्यसै गरी यक्स यक्स भी भनेर छ. अब यक्स यक्स भनेको 20 भयो 20 भी भनेको 5 भयो भने 25 हुने भयो है. नेक्स्टमा के छ यक्स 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 आइयक्स. अब तिनवटा नम्बरसम्म त हामीले पाइन्छ. एउटा यक्स भनेको 10 दुईवटा यक्स भनेको 20 तिनवटा यक्स भनेको 30 त्यसपछि आइयक्स भनेर आएको छ. आइयक्स भनेको कति हुन्छ 9 हुन्छ भनेपछि यो कति भयो 39 हुने भयो. त्यसै गरी यक्स यल आइभी भनेर छ. अब यक्स र यल हेर्नु पऱ्यो होइन. यक्स र यल भनेको कति हुन्छ 40 हुन्छ र अब आई र बी हेर्दा 4 हुन्छ 44 हुने भयो. त्यसै गरी जी नम्बरमा के छ यल आई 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 तिनवटा आई छ भने 50 1 2 3 53 हुने भयो. यच नम्बरमा के छ यल यक्स यक्स वी आई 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 तिनवटा हुने भयो. यहाँनिर अब एल भनेको कति हो 50 60 70
सेभेन्टी भयो, सेभेन्टी पछि यहाँनिर के छ एट छ नि, बी भनेको फाइभ सिक्स सेभेन एट, कति हुन्छ सेभेन्टी एट हुन्छ यहाँनिर। नेक्स्ट भनेको यहाँनिर हाम्रो एल यक्स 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 भिआई भनेर छ, अब यल भनेको फिफ्टी, यहाँनिर तिनवटा दस छ भने चाहिँ तिस भयो, फिफ्टी प्लस थर्टी भनेको एट्टी, एट्टी, अनि यहाँनिर भिआई छ नि, भिआई भनेको सिक्स, एट्टी सिक्स हुने भयो। त्यसपछि नेक्स्टमा के छ सिएक्स आइएक्स भनेर छ, अब सिएक्स भनेको कति हो, सी भनेको हन्ड्रेड, एक्स भनेको टेन होइन, हन्ड्रेड टेन भयो, हन्ड्रेड टेन छ, हन्ड्रेड टेनमा नाइन जोडिरहेछ, आइएक्स भनेको नाइन भयो नि, वान हन्ड्रेड नाइन्टिन हुने भयो। त्यसै गरी सिसिएक्सएलभी, सिसिएक्सएलभी भनेको के हुन्छ, सी र सी भने चाहिँ टू हन्ड्रेड भयो, सी र सी भनेको टू हन्ड्रेड भयो, एक्स र यल भनेपछि फोर्टी भयो, फोर्टी भयो, यो बी भनेको फाइभ भयो भनेपछि टू हन्ड्रेड फोर्टी फाइभ हुने भयो यहाँनिर है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ, डिसिसिसी अनि एलएक्सआइभी भनेर छ, यहाँनिर अब डिसिसिसी भनेको कति हुन्छ, डी फाइभ हन्ड्रेड सिक्स हन्ड्रेड सेभेन हन्ड्रेड एट हन्ड्रेड, एट हन्ड्रेड भयो। त्यसै गरी यहाँनिर यल छ, अब यल र यक्स लिउँ न त, यल र यक्स लिउँ भने हामीले कति हुन्छ, यल भनेको फिफ्टी, फिफ्टी प्लस टेन भनेको सिक्सटी, सिक्सटी भयो, यहाँनिर आइबी भनेको फोर भयो, कति आयो एट हन्ड्रेड सिक्सटी फोर भनेर आयो। अब यम नम्बरमा हेरौँ, सियम एक्स सिभी भनेर छ, अब यहाँनिर सी र यम हेर्नु पऱ्यो, सी र यम भनेको नाइन हन्ड्रेड आयो। त्यसै गरी यक्स सी, हन्ड्रेड माइनस टेन भनेको नाइन्टी हुन्छ, यहाँनिर नाइन जिरो नाइन्टी भयो, बी भनेको कति भयो फाइभ हुने भयो, यो भनेको कति आयो नाइन हन्ड्रेड नाइन्टी फाइभ हुने भयो। त्यसै गरी यन नम्बर है, एमसिएलएक्सएक्सआइआई आउने भयो यहाँनिर, अब यमसी, यमसी भनेपछि के हुने भयो यहाँनिर, वान थाउजन्ड वान हन्ड्रेड हुने भयो होइन, वान थाउजन्ड यम मात्रै लिँदा पनि हुन्छ होला यहाँनिर, यसरी लिउँ है त, ल यम मात्रै लियो भने वान थाउजन्ड भयो, सी मात्रै लियो भने हन्ड्रेड हुने भयो, अब यल यक्स यक्स लियो भने फिफ्टी सिक्सटी सेभेन्टी हुने भयो, आइआई लियो भने टू हुन्छ, भनेपछि वान थाउजन्ड वान हन्ड्रेड सेभेन्टी टू आउँछ होइन। ठ्याक्कै मिलाएर लेख्न सकिन्छ, कसरी मिलाउने भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड गर्छ है, कसरी मिलाएर लेख्नुहुन्छ, कसरी लेख्दाखेरि अझै बेटर हुन्छ भन्ने कुराहरू, ठिक छ। त्यसपछि अर्को नम्बरमा हाम्रो के छ, एक्सप्रेस द हिन्दू नम्बर्स, हिन्दू अरबिक नम्बर्स, हिन्दू अरबिक नम्बर्स इन रोमन नम्बर्स भनेर सोधेको छ, अब हिन्दू अरबिक नम्बर्सहरूलाई चाहिँ रोमन नम्बर्समा हामीले लेख्नुपर्नेछ, ल क्वेसन्सहरू लेख्दै जाउँ। पहिलो के छ हाम्रो एट छ, एट भनेको त के हुन्छ, फाइभ प्लस थ्री जस्तो भयो, यसलाई हामीले भी लेख्यौँ अनि आइआइआई यसरी लेख्न सक्यौँ। त्यसै गरी नेक्स्टमा टुवेल्भ छ, टुवेल्भ भनेको टेन प्लस टू भयो, टेन भनेको त यक्स भयो, टू भनेको आई र आई हुने भयो। सी नम्बरमा ट्वेन्टी सेभेन भयो, ट्वेन्टी सेभेन भने चाहिँ ट्वेन्टी प्लस सेभेन हुने भयो, ट्वेन्टी भनेको यक्स र यक्स हुने भयो, सेभेन भनेको भी आइआई हुने भयो है। डी नम्बरमा के छ हाम्रो, थर्टी एट भनेर छ, थर्टी एट भनेर चाहिँ थर्टी प्लस एट हुने भयो, अब थर्टी भने चाहिँ यक्स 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 हुने भयो, एट भनेको भी आइआइआई भनेको एट हुने भयो। त्यसै गरी ई नम्बरमा फोर्टी फोर हुने भयो, फोर्टी फोर भने चाहिँ फोर्टी प्लस फोर, फोर्टी भनेपछि के लेख्नु सक्नु पऱ्यो, यहाँनिर यल छ यतापट्टि यक्स छ अनि यहाँनिर आइभी भनेर छ है। यफ नम्बरमा अब फिफ्टी नाइन भनेर छ, फिफ्टी नाइन भनेपछि के लेख्नु पऱ्यो, फिफ्टी प्लस नाइन भयो, फिफ्टी भनेको यल हुने भयो, नाइन भनेको आई यक्स हुने भयो। त्यसै गरी जी नम्बरमा हेरौँ, यहाँनिर सेभेन्टी फाइभ भनेर छ, सेभेन्टी प्लस फाइभ छ, सेभेन्टी भने चाहिँ कति हुने भयो, यल यक्स यक्स हुने भयो, फाइभ भनेपछि भी हुने भयो, यल यक्स यक्स भी हुने भयो। यच नम्बरमा अब नाइन्टी नाइन भनेर छ, नाइन्टी नाइन भनेको नाइन्टी प्लस नाइन हुने भयो होइन, नाइन्टीलाई के लेख्न सकिन्छ, सी भनेको हन्ड्रेड,
यतापट्टि यक्स थप्यो भने 90 भयो, अब 9 भनेको यतापट्टि यक्स लेख्यो भने 10, यहाँ एउटा आई लेखेपछि के भयो 9 भयो 99 भयो। त्यसै गरी अर्को छ 115, 100 प्लस 10 प्लस 5 यसरी लेख्न सकिन्छ नि त यसलाई। 100 भनेको सी भयो, 10 भनेको यक्स भयो, र 5 भनेको त वी हुन्छ, सी यक्स वी हुने भयो है। त्यसै गरी अर्को के छ 248, यसलाई कसरी लेख्ने 200 प्लस 40 प्लस 8 लेख्ने। अब 200 एउटा सीले 100, दुईवटा सीले 200, अब 40 के लेख्न सकिन्छ, यल भनेको 50, एक्सएल भनेको 40 है। अब 8 भनेको भीमा 3 आई यसरी लेखेपछि 8 हुन्छ यहाँनेरि, ठिक छ। अब अर्को छ यहाँनेरि 378 भनेर छ, यहाँनेरि 300 प्लस 70 प्लस 8 लेख्ने। अब 300 एउटा सीले 100, दुईवटा सीले 200, तिनवटा सीले 300। 70 को लागि एलले 50, एक्स एलएक्सले 60, एलएक्सएक्सले 70, 8 भनेको भी अनि 3 आई गर्दाखेरि 378 हुन्छ। त्यसै गरी यल नम्बरमा के छ 429 भनेर छ, 429 भनेको 400 प्लस 20 प्लस 9 हुने भयो। अब यहाँनेरि हामीले 4 सी त लेख्न मिलेन, अब डी भनेको 500, सिडी भनेपछि 500 माइनस 100 गरेको 400, 20 भनेपछि यक्स यक्स भनेपछि 20 भयो, 9 भनेको त यक्सको अगाडि यसरी आई थपिदिएपछि 9 हुने भइहाल्यो। अर्को के छ त 897 भनेर छ, 800 प्लस 90 प्लस 7 गर्नु पऱ्यो। अब डी भनेको 500, डिसी 600, डिसिसी 700, डिसिसिसी 800। अब 90 लेख्नको लागि के लेख्नु पऱ्यो त यहाँनेरि सी भनेको 100, एक्ससी भनेपछि 100 माइनस 10 भनेको 90। अब 7 के लेख्नु पऱ्यो यहाँ, भी आई आई भनेर लेख्नु पऱ्यो, यो भनेको 7 हुने भयो। नेक्स्ट क्वेसन भनेको के छ 984, 984 भनेको 900 प्लस 80 प्लस 4, 900 भनेपछि यहाँनेरि यम भनेको 1000, यहाँनेरि सी यम भनेपछि 900 माइनस 100 भनेको यति भयो। 80 भनेपछि यहाँनेरि एल भनेको 50, एलएक्स भनेको 60, एलएक्सएक्स भनेको 70, एलएक्सएक्सएक्स भनेको 80, अनि 4 भनेको यहाँनेरि 5, यतापट्टि 4 होइन, यति लेखियो। त्यसै गरी ओ नम्बरमा 1325 भनेर छ, 1000 प्लस 300 प्लस 20 प्लस 5 लेख्न मिल्यो यहाँनेरि। अब 1000 भनेको यम, 300 भनेको सिसिसी, 3 सी लेख्न पाइन्छ, 20 भनेपछि यक्स यक्स भनेको 20 भयो, र 5 भनेको भी लेख्न मिल्यो होइन। 3 सी 3 लेटर लेख्न पाइन्छ, हामीले फर्स्ट रुलमा स्टडी गरेका थियौँ। त्यसपछि आउँछ 1664, यसलाई के लेख्न सकिन्छ, 1000 प्लस 600 प्लस 60 प्लस 4 लेख्न सकिन्छ। 1000 भनेपछि यम, 600 भनेपछि डिसी, डी भनेको 500, डिसी भनेको 600, 60 भनेको अब यल भनेको 50, यक्स भनेको कति हुन्छ 10 भने 60 भयो। अब 4 भनेको बी भनेको 5, आइबी भनेको 4 हुन्छ, ठिक छ। अब पी अनि क्यू नम्बर, क्यू नम्बरमा के छ अब 2155 भनेर छ, यसलाई के लेख्न सकिन्छ, 2000 प्लस 100 प्लस 50 प्लस 5। 2000 भनेको यम यम, एउटा यम 1000, अर्को यम 1000, 2000 भयो। 100 भनेको सी भनेको 100, 50 भनेको यल, र 5 भनेको बी भयो, यसले कति बुझायो त 2155 भयो। त्यसै गरी यहाँनेरि के छ 2518 भनेर छ, यो भ्यालु भनेको 2000 प्लस 500 प्लस 10 प्लस 8 छ। 2000 भनेको यम र यम छ, 500 भनेको डी भयो, 10 भनेको यक्स भयो, र 8 भनेको भी अनि 3 आई यसरी भयो। अब यस नम्बरमा के छ 3193 भनेर छ, 3000 प्लस 100 प्लस 90 प्लस 3 छ। 3000 भनेको यम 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 3000 भयो, 100 भनेपछि सी भयो, 90 भनेको के भयो त अब 90 भनिसकेपछि यहाँनेरि अब यक्स सी भनेको 90 भयो होइन, यक्स सी
यक्स सी भनेको 90 भयो अनि 3 भनेपछि 123 हुने भयो 3193. अब लास्ट क्वेसन चाहिँ हाम्रो यहाँनेरि 3745 भनेर छ यो भनेको 3000 प्लस 700 प्लस 40 प्लस 5 भनेर छ अब 3000 भनेपछि एउटा यमले 1000 2000 3000 700 अब डीले 500 डीसीले 600 डीसीसीले 700 40 अब यहाँनेरि एल भनेको 50 एक्स भनेको 40 भयो अनि यहाँनेरि वी आयो यसरी हामीले निकाल्न सक्ने भयौँ सो यहाँनेरि हामीले के रोमन न्युमेरल्सहरूको प्रब्लमहरू गरेर हेऱ्यौँ अब बाँकी चाहिँ हाम्रो प्रपर्टी चाहिँ हिन्दू एरेबिक नम्बर्सहरू भनेर छ होइन हो त्यसको बारेमा पनि हामी हेर्छौँ ठिक छ सो यहाँसम्म केही प्रब्लम भए तपाईँहरूले सोध्न सक्नुहुन्छ पार्ट 3 भिडियो पनि कन्टिन्यू हुन्छ यही सँगसँगै कन्टिन्यू हुने हो सो थ्याङ्क यू फर वाचिङ